यहाँ हाम्रो दाजुहरू पनि भेटेको छु हामीले सिक्किमबाट आउनु भएको रहेछ हेलो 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 भाइ यता हुनुहुन्छ हाम्रो दिदी पनि हेलो अघि हामी सँगै आउँदाखेरि बसमा भेटेको दिदी दाजु हामी होइन सँगै एउटै बसमा हामी कलकत्ताबाट चाहिँ डिगाको बसमा चाहिँ हामी चढेर आएको तर सँगै भेटेर चाहिँ अहिले पनि हामीले सँगै एउटै होटलमा चाहिँ रुम लिएर बसेको छु अब चाहिँ हामी मजाले घुम्ने है त अनि कान्छी कस्तो भइरहेछ अहिले कस्तो फिल भइरहेछ यहाँ आएर भन हो यहाँ आउँछु भनेर सोचेको थियौ तिमीले अन्त भन हेलो एभ्रिवान हजुर सम्पूर्णलाई गुड मर्निङ र अहिले चाहिँ हामी यहाँ कलकत्तामा रेडी भइसकेको छु गाइस होइन यहाँ कान्छी पनि हुनुहुन्छ कान्छी पनि एकदम रेडी छ हेलो रेडी हो तिमी कान्छी हेलो हुन हेरेको न रेडी हो टक्कै अब रेडी भएर चाहिँ अब हामी यहाँदेखिको चाहिँ निस्किन लागेको गाइस कहाँ हो भन्दाखेरि तपाईँको डिगाको तर्फ गाइस अब हामी यहाँदेखिको निस्केर चाहिँ डिगाको बस पक्रेर चाहिँ हामी डिगा जाने है हजुरले आजको भिडियो पुरा हेर्नु होला एकदम राम्रो हुनेछ यो चाहिँ हो कलकत्ताको न्यू मार्केट गाइस होइन र बेलुकाको समयमा चाहिँ यहाँ चाहिँ एकदमै धेरै नै मार्केटहरू लाग्दो रहेछ र अब चाहिँ हामी यहाँदेखिको चाहिँ निस्किँदै गरेको गाइस होइन र अलिकति अगाडि गएर चाहिँ त्यहाँ तपाईँको डिगाको बस स्ट्यान्ड रहेछ धर्मतलामा त्यहाँदेखिको चाहिँ अब हामीले बस पक्रिनु पर्ने हुन्छ एकदमै राम्रोसँगले होइन जाने हो डिगाको दृश्य पनि हजुरलाई देखाउने छु गाइस होइन र आज चाहिँ हाम्रो यहाँदेखिको बसमा कति समय लाग्छ भने 4-5 घन्टा लाग्छ भनेर भन्दैछ 4-5 घन्टा लाग्छ अरे क्या डिगा पुग्नुको लागि अनि त्यसले गर्दाखेरि चाहिँ अहिले कति बजी समयलाई भन्नुपर्दाखेरि अहिले तपाईँको 9 बजिसकेको छ र हामीले बस पक्रेर जानुपर्ने हुन्छ अलिकति समय लाग्छ हामी गाइस एकदम भिडियो बनिरहनुहोस् भिडियो हेर्दै गर्नुहोस् होला एकदम मजाले हामी जाँदै गरेको छु अहिले र म साथी हो यहाँ चाहिँ यो चाहिँ नेसनल हाइवे तपाईँको यहाँ चाहिँ कलकत्ताको मेन हाइवे हो अनि यहाँदेखि चाहिँ हामी बाटो क्रस गर्नुपर्ने हुन्छ हामीले बस चाहिँ पल्लोपट्टिबाट चाहिँ पाउने गर्दछ त्यसैले गर्दाखेरि चाहिँ अहिले हामी यहाँ रोड क्रस गरिरहेको छु कान्छी छिटो हिँड्नुपर्ने हुन्छ एकदमै ठुलो प्रकारले गाडी आउने गर्छ यहाँ कोलकाता चाहिँ एक मात्र यस्तो टाउन हो कि जहाँ चाहिँ पुरानो बिल्डिङहरू होइन पुरानो गाडीहरू जस्तो कि एम्बेसेडरहरू भन्ने चिजहरू अहिले धेरैवटा जग्गामा देख्न पाउँदैन होइन त्यसैले गर्दाखेरि चाहिँ यहाँ चाहिँ तपाईँको पुरानो बिल्डिङ क्या उहिले ब्रिटिसको पालोमा जस्तो बिल्डिङहरू छन् होइन त्यो प्रकारको बिल्डिङहरू पनि देख्न पाउने रहेछ उहिलेको यहाँ पर हजुरले देख्न सक्नुहुनेछ यो चाहिँ एकदमै ओल्ड बिल्डिङहरू छ होइन उहिलेको डिजाइनको क्या एकदम दामी बिल्डिङहरू यहाँ देख्न पाउनुहुनेछ हजुरहरूले बिहानको समयमा अहिले तपाईँको समय भन्नुपर्दाखेरि 9 बजिसक्यो 9 बजी पनि तपाईँको यो प्रकारको ग्यादरिङ होइन हामी हुन्छ उठ्नु चाहिँ बिहानै उठेको 6:30-7 बजी उठेको तर यताउता गर्दाखेरि ढिलो भइहाल्छ होइन किनकि हामी धेरै नै थाक्यौँ नि त अब कति दिन भइसक्यो हामी यहाँ आएर बसेको त्यसैले गर्दाखेरि चाहिँ अब थाकेको छौँ हामी कान्छी पनि थाकेर हिँड्नु नसक्ने अवस्था भइरहेको छ खुट्टा दुखेर जिउ दुखेर है र मान्छेले देख्छ होइन ट्राभलिङ एकदम उहाँहरू एकदम खुसीसँगले घुमिरहेको देख्छ तर घुम्ने मान्छेलाई याद हुन्छ क्या कतिको थाकेको छ कतिको कस्तो प्रकारले ट्राभल गरिरहेको हुन्छ अनि हजुरलाई पनि भन्न चाहन्छु किनकि ट्राभल गर्नु हुँदाखेरि तपाईँहरू एकदम अगाडिदेखि नै एकदमै प्रिपेयर होइन एकदमै पुरा हिँड्नु चाहिँ एकदम पहिलादेखिको नै उयो गर्नुपर्ने रहेछ किनकि प्लेन साइड हो हामीले हिँडेको यादै पाउँदैन कतिवटा जग्गाहरू होइन कस्तो प्रकारले के जस्तो लाग्छ तर धेरै नै हिँडिसकेको हुन्छ हामी क्या अनि हजुरले देख्न सक्नुहुन्छ यहाँ बिहानदेखि पनि मार्केट ओपन साथी हो यहाँ चाहिँ तपाईँको धर्मतलाको मेन के भन्छ मेन चौक भनिन्छ होइन मेन यहाँ चाहिँ धर्मतलाको जिरो भनिन्छ नि त अब हाम्रो भाषाबाट मेन चौक हो क्या यो चाहिँ हो तपाईँको धर्मतला कलकत्ता यो प्रकारको रहेको छ गाइस हामी चाहिँ डिगाको बस यो हो गाइस होइन र अब यहाँदेखि चाहिँ हामी डिगा जाँदैछु यो प्रकारले हामीले बाटोमा खानु लागि पनि चिप्सहरू किनिसकेको छु होइन यो प्रकारको डिगाको बस यस्तो छ गाइस भित्रपट्टि चाहिँ कान्छी अघि यहाँ बसिसकेको छ यो प्रकारले बसिसकेको छ गाइस सिटहरू चाहिँ यहाँ छ माछापट्टि पानी लिएर जाँदा हुन्छ भनेर भन्छ पानी
कस्तो पानी हो खाने पानी नि ए ल राख न पानी नै लिएर आऊ भनेर फोन ए गर्छु खै फोन त आएन मेरोमा आएन भने त्यत्रो सरी छोड्नु यस साथी हो हामी चाहिँ निस्केको अब कलकत्ताबाट चाहिँ उता टिकाको तर्फ एकदमै कस्तो मधुर आयो है हामी चाहिँ भर्खरै मात्र डिगा पुगेर चाहिँ होटल खोज्नुको लागि चाहिँ हामी गइरहेको छु अहिले चाहिँ साथी हो हामी चाहिँ डिगा पुगेर चाहिँ अहिले होटलमा यहाँ रुम लिकिन चाहिँ यहाँ बसिरहेको छु भर्खरै मात्र होइन 5 घन्टा कलकत्तादेखिको हामीलाई डिगा आउनको लागि चाहिँ 5 घन्टा लाग्यो र 5 घन्टा बादमा चाहिँ हामी यहाँ डिगा पुगेर चाहिँ हामीले यो प्रकारको होटल लिएको छ गाइस होइन होटलमा चाहिँ हामी अलिकति फ्रेस भइरहेको छु अहिले र होटलमा फ्रेस भइकन चाहिँ अलिकति हजुरलाई पनि म यहाँ ओल्ड डिगाको चाहिँ दृश्य देखाउनेवाला छु हजुर पुरा भिडियो हेर्नुहोस् होला है भर्खर पुगेर हामी अलिकति रेस्ट गरिकन फ्रेस पनि भइरहेको छु फ्रेस भइकन चाहिँ अब हामी जानेछु ओल्ड डिगाको तर्फ हेलो अहिले चाहिँ हामी यहाँ ओल्ड डिगामा पुगेर चाहिँ हामी ओल्ड डिगापट्टि सी बिचपट्टि जाँदैछु गाइस होइन यहाँ हाम्रो दाजुहरू पनि भेटेको छु हामीले सिक्किमबाट आउनु भएको रहेछ हेलो भाइ यता हुनुहुन्छ हाम्रो दिदी पनि हेलो अघि हामी सँगै आउँदाखेरि बसमा भेटेको दिदी दाजु हामी होइन सँगै एउटै बसमा हामी कलकत्ताबाट चाहिँ डिगाको बसमा चाहिँ हामी चढेर आएको तर सँगै भेटेर चाहिँ अहिले पनि हामीले सँगै एउटै होटलमा चाहिँ रुम लिएर बसेको छु अब चाहिँ हामी मजाले घुम्ने है त डिगाको चाहिँ सी बिच हजुरलाई देखाउने छु कस्तो के रहनेछ यहाँ चाहिँ हजुरको ओल्ड डिगा टक्कै हामी यो बाटोबाट आउँदाखेरि चाहिँ तल पुग्नुपर्ने छ है जुत्तासँग त नहुने रहेछ यहाँ त हजुर ओल्ड डिगा गाइस सिङ चस्मा लगाऊ त यहाँ चस्मा लाउनु पर्ने रहेछ उयो छलमा हजुर मलाई कि एउटा यस्तो एउटा कहाँ कस्तो घर यो छ नि यो मैले फोटो खिचेर यो अझै रातो हुन्छ नि अलिक भरे झर्छ भरे त्यो कहाँ भन्नु थियो एउटा जग्गा जुमा त्यो जग्गा चाहिँ रिजर्भ पर्छ कि खानेहरू बस्ने जग्गा त्यो जग्गा हुन्छ नि बिचभित्र चाहिँ खाने होइन त्यस्तो त्यो नरिवल भएको त्यो चाहिँ रहेछ नि त्यो जग्गा चाहिँ कि नरिवल पनि पुरा भएको जुहरू भएको त्यो चाहिँ सस्तै पर्छ भने चाहिँ अहिले सोधौँ न है एकदम घुमेर गएर त्यो चाहिँ उयो होला हौ पन्डिम के भन्ने जग्गामा पन्डिम बिच वरिपरि छ ए ओल्ड डिगामै हो ओल्ड डिगामै ऊ तल जानुपर्ने चाहिँ घुम्नुको लागि त ऊ तल है हो कस्तो दामी हेर तर हामी के सधैँ त्यो हिमाल देख्ने बानी है यस्तो त खतरा देखेर अब यहाँ समुद्र अब गोवा जानु पर्दैन यहीँनिर गोवाको फिल गर्नु त आएको यहाँ कलकत्तामा गोवाको फिल गर्नु आएको यहाँ एकदम दामी यहाँ माथि हजुर देख्न सक्नुहुनेछ माथि घाम मस्ताउनु आँटेछ यहाँ तल चप्पल किन शङ्कर ए डुप्लिकेट हो यो अरिजिनल होइन समुद्र जाने बाटो चाहिँ यो हो ढुङ्गा भएको यो प्रकारको चाहिँ हजुरले देख्न सक्नुहुनेछ यो चाहिँ के हो माछाको उयो हो क्या हो यो दाना चाहिँ के हो है माछाको गुजो छ साथी हो हामी चाहिँ ओल्ड डिगामा छु गाइस अहिले चाहिँ होइन अघि भर्खर हामी आएर चाहिँ होटलमा अलिकति फ्रेस भइकन चाहिँ र अहिले चाहिँ हामी यहाँ ओल्ड डिगामा चाहिँ कान्छी र म हेलो कान्छी हो खतरा कान्छी कुल भइरहेछ हेर आयो खोला आयो यहाँ हजुरले देख्न सक्नुहुनेछ समुद्र एकदम जति आँखाले भ्याइ नभ्याइसम्म समुद्र देख्नु पाउनेछ यो चाहिँ तपाईँको कलकत्तामा चाहिँ लास्ट यस्तो जग्गा हो कि लास्ट ल्यान्ड भनौँ न यहाँदेखि उता चाहिँ डल्लै समुद्र छ क्या उता डल्लै समुद्र हो वाउ यस्तो दामी होइन तर हामी त अब के भन्छ ठुलो पहाडहरू हिमालहरू देखेर वाक्कै भएको बेलामा चाहिँ यस्तो खालको समुद्र हेर्नु पाउँदाखेरि त
यो खालको समुद्रमा चाहिँ मलाई आउन धेरै नै अगाडिदेखिको मन थियो तर फाइनली आज हामी कान्छीरामा आइपुगिसकेका छौँ। हामी यहाँ ओल्ड डिगामा छु गाइस होइन र अहिले चाहिँ ओल्ड डिगाको यो जुन चाहिँ समुद्र छ हामी चाहिँ त्यहाँ अहिले आएर चाहिँ हजुरलाई त्यहाँको दृश्य देखाइरहेको छु होइन। अनि कान्छी कस्तो भइरहेछ अहिले कस्तो फिल भइरहेछ यहाँ आएर भन रमाइलो भइरहेछ मजा आउँदैछ। हो यहाँ आउँछु भनेर सोचेको थियौ तिमीले सोचेको त थिएन नि अन्त भन ओ यहाँनिर यस्तो गरेर यहाँनिर है मजाले है पानी खेल्दै स्विमिङ खेल्दै मजाले पक्रिँदै वाउ यहाँनिर चाहिँ यहाँ यत्रो ठुलो समुद्रको उसमा चाहिँ यहाँ साथी हो हामी चाहिँ डिगा बिचबाट अब निस्किँदै गरेको होइन। बिचमा अलिकति हामीले खेल्यो पानीमा एकदम मजा आयो। अलि बेलुकाको समय भएकोले गर्दाखेरि धेरै नै हावाहरू आउँदैछ है एकदम जाडो भएर चाहिँ ज्याकेट स्याकेट लगाएर चाहिँ यहाँ हामी चाहिँ अब यहाँ ढुङ्गाको बाटोबाट चाहिँ निस्किँदै गरेको एकदम लड्नुहुन्छ है बिस्तारै हिँड्नुहोस् है टक्कै हो छिटो आऊ कान्छी ए छिटो आऊ एउटा जग्गाहरू धेरैवटा चिजहरू रहेछ होइन समुद्रमै भएको चिजहरू यो सबै शङ्खको क्या यो शङ्खको चाहिँ यो क्लिपहरू बनाएको रहेछ है यस्तो मजाको है यो चाहिँ तपाईँको नेचुरल यहीँको हो यस समुद्रबाटै टिपेर चाहिँ बनाएको रहेछ दामी जग्गा यो पनि केसमा बान्ने क्या शङ्खको यो चाहिँ मोतीको मालाहरू रहेछ हो एकदमै हेर्नुहोस् साथी हो धेरै टेस्टी बाबु के छ दाजु टेस्ट गर्नुहोस् न माछा खानुहोस् न कति भयो भिडियो गराएँ जाउँ न दुईजनासँगै खाउँ न कस्तो भयो उहाँले खाँदैन खानु न डिगा बिचमा चाहिँ यो प्रकारले घुमिरहेको छु बेलुकाको साँझमा होइन पानी खाँदै ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ हजुरहरूले डिगाको आई लभ डिगा लेखेको